निरन्तर प्रक्रिया हो, समस्याहरू आइरहन्छन्, समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन। गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो, जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ। संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ। दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, होइन त्यसमा दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ। आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास छैन। अब सबैको साझा हो, आफ्नो भूमिका हुन्छ नि, आफ्नो भूमिका हुन्छ, सत्ताको सत्ता खालको भूमिका हुन्छ, प्रतिपक्षको प्रतिपक्ष खालको हुन्छ, स्वतन्त्रहरूको स्वतन्त्र खालको हुन्छ, सबैको भूमिका अवरोध हटाउनको होइन, अवरोध हटाउनलाई त्यो सबैको आफ्नो भूमिका हुन्छ। धन्यवाद।